अमेरिका र रुस बीच परमाणु युद्ध भए 5 अर्ब मानिसले ज्यान गुमाउने डरलाग्दो खबर सार्वजनिक। यसबारेमा बनाइएको एक महत्त्वपूर्ण रिपोर्ट। पाकिस्तानको विवादित सीमामा रहेको हिम नदीमा 38 वर्षअघि मारिएका एक भारतीय सैनिकको शव भेटियो। घटना थाहा पाउँदा सबै चकित। अर्को अमेरिकी प्रतिनिधिमण्डलले ताइवान भ्रमण गरेपछि चिनिया विमान ताइवानी आकाशमा गस्ती गर्दै ताइवान वरिपरि नाकाबन्दी गरेर गलाउने चीनको रणनीति। पहिलो पटक नेपाली चलचित्र चीनमा प्रदर्शन गर्न चीनबाटै आयो आग्रह। प्रेम गीत 3 चिनिया भाषामा चीनमा प्रदर्शन गरिने। राप्ती नदीमा डुङ्गा पल्टिँदा विद्यालय जाँदै गरेका 24 जना विद्यार्थी घाइते। घाइतेको अवस्था के छ त? यसबारेमा सबै जानकारी। र 100 दिनसम्म धरानका मेयर हर्क साम्पाङले गरेका कामहरूको सूची सार्वजनिक। धरानी जनता खुसीले गदगद। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। अमेरिका र रुस बीच परमाणु युद्ध भए 5 अर्ब मानिसले ज्यान गुमाउनेछन्। रुसले युक्रेनमा आक्रमण थालेको 6 महिना हुन लागेको छ, तर युद्ध रोकिने कुनै छाँटकाँट देखिएको छैन। युद्धका क्रममा रुस र युक्रेन दुवैतर्फका हजारौँ सेनाले ज्यान गुमाइसकेका छन्। सैन्य क्षमताको हिसाबले रुस युक्रेनभन्दा धेरै शक्तिशाली रहेको छ। उसँग शक्तिशाली अत्याधुनिक हतियारहरू पनि रहेका छन्। यद्यपि युक्रेनले कडा प्रतिकार गरिरहेको छ। अमेरिका, बेलायत लगायतका पश्चिमा राष्ट्रबाट लगातार हतियार पाइरहेकाले युक्रेनले रुसी सेनालाई रोक्न सफल भएको हो। गत फेब्रुअरी 24 जब रुसले युक्रेनमा आक्रमण थालेको थियो, त्यसबेला रुसले भनेको थियो, यदि विदेशी सेना युक्रेनको भूमिमा प्रवेश गरे भने हामी त्यस्ता देशलाई सबैभन्दा नराम्रो परिणाम चखाउनेछौँ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना डिटरेन्स फोर्सलाई हरेक समयमा तयार रहन निर्देशन दिएका थिए। डिटरेन्स फोर्सले परमाणु हतियारहरूलाई प्रयोगमा ल्याउन सक्छन्। यसको अर्थ पुटिनले युक्रेनमा सेना पठाउने देशमा परमाणु हमला गर्न सक्ने औपचारिक रूपमा चेतावनी दिएका थिए। त्यसैता विश्वमा परमाणु युद्ध हुन सक्छ भनेर त्रास बढेको छ। तथ्याङ्क अनुसार विश्वमा रुससँग सबैभन्दा बढी परमाणु हतियार रहेको छ। यो सूचीको दोस्रो स्थानमा अमेरिका पर्छ। स्विडेन स्थित थिङ्क ट्याङ्क संस्था स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युट सिप्रीले गत वर्ष आफ्नो एक प्रतिवेदन सार्वजनिक गरेको थियो। सो अनुसन्धान अनुसार रुससँग 6000 भन्दा बढी परमाणु हतियार रहेको छ र अमेरिकासँग 5000 भन्दा बढी परमाणु हतियार रहेको छ। परमाणु हतियार प्रयोग भए विश्वमा ठूलो विध्वंस हुने निश्चित रहेको छ। परमाणु हतियार ज्यादै शक्तिशाली विस्फोटक बम हो। परमाणु हतियारको प्रयोगपछि धेरै मात्रामा विकिरण पैदा हुने गर्छ। त्यसैले यसको धमाका धेरै बेरसम्म रहिरहन्छ। विश्वमा अहिलेसम्म 2 पटक मात्र परमाणु बमको प्रयोग भएको छ, जसले विश्वमा ठूलो नोक्सानी भएको थियो। आजभन्दा 77 वर्ष अगाडि अमेरिकाले 2वटा परमाणु बम प्रहार गरेको थियो। 77 वर्ष अगाडि 6 अगस्टमा अमेरिकाले जापानको हिरोसिमामा र अगस्टमा नागासाकीमा परमाणु बम खसाएको थियो। अन्तर्राष्ट्रिय दस्तावेजका अनुसार हिरोसिमामा त्यसबेला 80,000 र नागासाकीमा एकैपटक 70,000ले ज्यान गुमाएका थिए। अर्थात् 2वटा परमाणु हतियार प्रयोग हुँदा मात्र 1.5 लाख भन्दा बढीले ज्यान गुमाएका थिए। यसको अर्थ यदि अमेरिका र रुससँग भएका परमाणु हतियार प्रयोग भए विश्व नै सखाप हुने सम्भावना रहन्छ। अमेरिकी राज्य न्यू जर्सी स्थित रटगर्स विश्वविद्यालयले पनि यसै हप्ताको सोमबार एउटा प्रतिवेदन सार्वजनिक गरेको छ, जहाँ अमेरिका र रुस बीच परमाणु युद्ध भएमा विश्वका 2/3 मानिस अर्थात् 5 अर्ब मानिसहरूले ज्यान गुमाउने उल्लेख गरिएको छ। अनुसन्धान अनुसार यी 2 देश बीचको परमाणु द्वन्द्वले खाद्यान्न आपूर्तिमा विश्वव्यापी सङ्कट निम्तनेछ, जसले विश्वभर भोकमरी छाउने छ। परमाणु बम पड्किएपछि त्यसका विकिरणहरूले विश्वभरका वन, वनस्पति, फल, बाली, तरकारीमा नराम्रो असर पुग्ने नेचर फुड जर्नलमा प्रकाशित यस अनुसन्धानमा बताइएको छ। परमाणु हतियार पड्किएपछि धेरै मानिसहरूले त्यसै ज्यान गुमाउँछन्, तर त्यसबाट उत्पन्न हुने विकिरण झनै खतरनाक हुन्छ, जसको असरले झनै बढी मानिसहरू मर्नेछन्। परमाणु युद्धको 4 वर्षभित्र विश्वबाट 90% जनावर, माछा, बालीनाली सखाप हुने पनि अनुसन्धानले उल्लेख गरेको छ। पृथ्वीमा सूर्यको किरणको कमी हुने र त्यसले पृथ्वीको पर्यावरणमा असर गर्ने हुनाले यसले सबैलाई प्रभावित गर्ने बताइएको छ। जलवायुका वैज्ञानिक एलन रोबक यस विषयमा भन्छन्, विश्वमा ज्यादै भयावह अवस्था निम्तने निश्चित भएकाले हामीले परमाणु युद्धलाई रोकेरै छाड्नुपर्छ। पाकिस्तानसँगको विवादित सीमामा रहेको हिम नदीमा 38 वर्षपछि बेपत्ता भएका एक भारतीय सैनिक जवानको शव फेला परेको छ। भारत स्वतन्त्रता दिवसको 75औं वार्षिक उत्सव मनाएको 2 दिनपछि भारतीय सेनाको एक इकाइले
बुधबार बिहानै भारतीय झण्डामा बेरिएको चन्द्रशेखरको कफिनको तस्बिर ट्विट गरेको छ। सेनाले भनेको छ कि शेखरलाई सन् 1984मा अपरेसनका लागि तैनाथ गरिएको थियो। भारत र पाकिस्तानले सियाचेन ग्लेसियरमा नियन्त्रण कायम गर्नका लागि छोटो युद्ध लडेका थिए। यो विश्वको सबैभन्दा अग्लो रणभूमिको रूपमा प्रतिष्ठित रहेको छ। लद्दाखको हिमाली क्षेत्रमा अवस्थित यस क्षेत्रमा लामो समयदेखि आणविक हतियार भएका छिमेकीहरूबीच प्रतिस्पर्धा हुँदै आएको छ। स्थानीय सञ्चार माध्यमले शेखर 20 सदस्यीय समूहको सदस्य रहेको बताएको छ। गस्तीको क्रममा हिउँको आँधीमा फँसेको जनाइएको छ। उनको अन्तिम संस्कार अब उनको परिवार बस्ने उत्तराखण्ड राज्यमा पूर्ण सेना सम्मानका साथ हुने बताइएको छ। ताइवानी आकाशमा चिनिया विमानले पुनः गस्ती गरेको छ। अर्को अमेरिकी प्रतिनिधि मण्डलले स्वशासित टापुको भ्रमण गरिरहेका बेला चिनिया सेनाले ताइवान स्टेटको मध्यरेखा पार गरेको हो। 17 चिनिया सैन्य विमान र 5 वटा जहाजहरूले ताइवान स्टेटको मध्यरेखा पार गरेको छ। पिपुल्स लिबरेसन आर्मी एयर फोर्सका 17 वटा विमानमध्ये 4 सुखोई SU-30 लडाकु विमान, 3 सेनयाङ J-11 जेट फाइटर, 2 सेनयाङ J-16 जेट लडाकु विमान र एउटा सान्सी Y-8 रहेका छन्। यसअघि अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणको विरोधमा चीनले ताइवानको रक्षा क्षेत्रमा सैन्य अभ्यास गरेको थियो। उनको भ्रमणको चीनले निन्दा गरेको थियो। ताइवानलाई चीनले आफ्नो अभिन्न अङ्ग मान्छ भने ताइपेले आफूलाई एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देश भएको दाबी गर्ने गरेको छ। चिनिया पिपुल्स लिबरेसन आर्मी PLA को पूर्वी थिएटर कमान्डले सामाजिक सञ्जाल मार्फत लामो दूरीको सशस्त्र लाइभ फायर प्रेसिजन मिसाइल हमलाहरू चुनिएका लक्ष्यहरूमा प्रहार गरिएको र ताइवान स्टेटको पूर्वी क्षेत्रमा अपेक्षित नतिजा हासिल गरेको उल्लेख गरेको छ। PLA को रकेट फोर्सद्वारा प्रहार गरिएका यी मिसाइलहरू डोङफेङ DF-15B भर्जनका हुन्। सोभियत सङ्घको सहयोगमा शीतयुद्धको समयमा विकास गरिएको DF दायराको यो मिसाइल चाइना एरोस्पेस साइन्स एन्ड टेक्नोलोजी कर्पोरेसनले रकेट मोटर टेक्नोलोजीको एकाडेमीले बनाएको हो। यो मिसाइलको प्रत्यक्ष प्रहारले 30 देखि 50 मिटर व्यासको खाडल बनाउन सक्छ। यसअघिको ताइवान सङ्कटका बेला यस्तै किसिमको DF-15 मिसाइल सन् 1995 को जुन र सन् 1996 को मार्चमा चीनको फुजियानबाट ताइवानको जलक्षेत्रमा प्रहार गरिएको थियो। ग्लोबल सेक्युरिटीका अनुसार DF-15 मिसाइल पहिलो पटक सन् 1980 को दशकमा देखा परेको थियो। यो सिङ्गल स्टेज सोलिड फ्युल र छोटो दायराको ब्लास्टिक मिसाइल हो जुन US फर्सिङ रकेटहरू जस्तै देखिने। DF-15 यसैभित्र वारहेडमा राखिएको परिष्कृत मार्गदर्शन प्रणालीमा निर्भर हुन्छ। मोबाइल ट्रान्सपोर्टबाट टाढै प्रहार गर्न सकिने यो मिसाइलको लम्बाइ 9.1 मिटर रहेको छ भने यसको दायरा 600 किलोमिटर रहेको छ। 500 किलो पेलोड क्षमता रहेको यो मिसाइल खास गरी सटिक र सानो लक्ष्यमा प्रहार गर्न प्रयोग हुन्छ। परम्परागत विस्फोटकहरू बोक्नको लागि मात्रै डिजाइन गरिएको भए पनि यो मिसाइल आणविक वारहेड बोकेर लक्ष्यमा प्रहार गर्न सक्ने क्षमताको हुन सक्ने विश्लेषकहरूको भनाइरहेको छ। DF भर्जनका अन्य मिसाइलहरू आणविक वारहेड बोक्न सक्षम रहेका छन्। चीनले अहिलेको सैन्य अभ्यासबाट देखाउन खोजेको कुरा उसले ताइवानको बाहिरी विश्वसँगको सम्पर्क सजिलै कट गर्न सक्ने हो भन्ने विश्लेषकहरूको भनाइरहेको छ। चीनले ताइवानको चारैतिर 6 ठाउँमा गरिरहेको सैन्य अभ्यासले यो विषयलाई झनै पुष्टि गरेको उनीहरूको तर्क रहेको छ। ताइवानको नेसनल डिफेन्स युनिभर्सिटीका प्रोफेसर मा चेनकुनले चीनको वर्तमान गतिविधिको उद्देश्य बाहिरी संसारसँग देश अथवा ताइवानको सम्बन्ध तोड्न र सेनाको अवतरणलाई सहज बनाउन सटिक हतियारहरू प्रयोग गर्ने आफ्नो सेनाको क्षमता देखाउनु भएको बताएका छन्। प्रदीप खड्गा अभिनीत प्रेम गीत 3 को चीनमा रिलिजका लागि मुम्बईमा वितरण कम्पनीहरू UFO मधु इन्टरटेनमेन्ट सहित नेपाली र भारतीय निर्माताहरूबीच पहिलो चरणको बैठक बसेको छ। फिल्म चीनमा रिलिजबारे सन्तोष सेनले तयारी भइरहेको जानकारी दिएका छन्। उनका अनुसार UFOले चिनिया हलमा फिल्म प्रदर्शन गर्नेछ। फिल्मको कथावस्तु र हिमाली क्षेत्रको लोकेसन सेटअपले चिनिया दर्शकलाई पनि आकर्षित गर्न सक्ने देखिएकाले चिनिया पक्षले फिल्म प्रदर्शनका लागि आग्रह गरेपछि बैठक बसेको निर्माता समेत रहेका निर्देशक सेनले बताएका छन्। चीनमा हिन्दी र अङ्ग्रेजी भाषा प्रयोगमा नआउने भएकाले चिनिया मन्डारियन भाषामै डब गर्नुपर्ने बाध्यता रहेको छ। चिनिया भाषामा फिल्म डब गर्न केही समय लाग्ने भएकाले नेपाल र भारतमा रिलिजभन्दा केही महिना ढिलो गरी चीनमा फिल्म प्रदर्शन हुने सेनले जानकारी दिएका छन्।
दाङको राप्ती नदीमा विद्यालय जान लागेका विद्यार्थी सवार डुङ्गा पल्टिएको छ। लमही नगरपालिका 9 रुलियाबाट राजपुर नगरपालिका 7मा रहेको माध्यमिक विद्यालय सिक्टामा पढ्न जान लागेका विद्यार्थी सवार रहेको डुङ्गा अनियन्त्रित भएर पल्टिएको स्थानीय निरज केसीले जानकारी दिएका छन्। डुङ्गा पल्टिँदा करिब 24 जना विद्यार्थी घाइते भएका छन्। घाइतेहरूको अवस्था भने सामान्य रहेको केसीले जानकारी दिएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईले अहिलेसम्म आफूले गरेका कामको सूची सार्वजनिक गरेका छन्। 100 दिनमा के गरिस् भनेर प्रश्न सोध्नेलाई जवाफ दिँदै उनले बुधबार 13 कामको सूची सार्वजनिक गरेका हुन्। सामाजिक क्षेत्रमा बढ्दो व्यथिति विरुद्ध सडकमा एक्लै सङ्घर्ष र आन्दोलन गरेर सरोकारवालालाई प्रश्न गर्दै सुशासन र पारदर्शिता देखाउन दबाब दिँदै धरानको मेयरमा निर्वाचित राईले गत जेठ 9 गते शपथ लिएका थिए। बुधबार उनले शपथ लिएको 87औं दिन हो। मेयर राईले अहिलेसम्म 4 ठाउँबाट खानेपानीको मुहान थपेको जानकारी दिएका छन्। त्यस्तै श्रम संस्कृतिको क्रान्ति सुरु गरेको पनि उनको भनाइरहेको छ। धरानमा खानेपानी मुहान बनाउन होस् वा वृक्षारोपण गर्न पछिल्लो समय हजारौँ मानिसको सहभागिता हुने गरेको छ। त्यस्तै उनले अहिलेसम्म 6 लाख बिरुवा रोपेको पनि बताएका छन्। केही दिन काठमाडौँ बसेर गएका मेयर राईले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई श्रमदानका लागि निमन्त्रणा दिएको बताएका छन्। त्यस्तै उनले राष्ट्रिय आविष्कार केन्द्रका महावीर पुन, अर्थमन्त्री जनार्दन शर्मा लगायतका व्यक्तिलाई पनि भेटेका थिए। स्थानीय तहको निर्वाचनमा दलीय उम्मेद्वारहरूलाई पराजित गर्दै विद्रोही स्वभावको पहिचान बनाएका साम्पाङ स्वतन्त्रबाट विजयी भएका हुन्।